त्यसपछि भिआर कति छ ल मानौ 10 रुपैयाँ छ। अहिले एक्जिस्टिङ प्राइस 180 छ र एक्स राइट प्राइस कति हुन्छ भन्दा अब एक्स राइट प्राइस 170 हुन्छ। यो 180 मा 10 घटाएर यति आयो। अब यो P0 अब क्याश ब्यालेन्स छ भने क्याश ब्यालेन्स यतापट्टि लेखिन्छ। ब्यालेन्स सिट बनाउनु पर्यो। ब्यालेन्स सिट भनेर त्यस्तो ब्यालेन्स सिटै फर्मेट त होइन, एउटा वेल्थ पोजिसन शो गर्ने हो है। अब यहाँ तिमीले निकाल्नु पर्ने के भन्दा नम्बर अफ शेयर भ्यालु अफ एसेट्स उसँग 100 शेयर कति छन् 100 इन्टु 180 7 बजे भनेपछि त 7 बजे हुनु परेन र। भ्यालु अफ एसेट्स 100 इन्टु 180 गर्दा 18,000 भयो। अब तिमीसँग क्याश ब्यालेन्स छ भने यहाँ क्याश ब्यालेन्स लेख्ने है। क्याश ब्यालेन्स छ भने यहाँ क्याश ब्यालेन्स लेख्ने, छैन भने नराख्ने। यो क्याश ब्यालेन्स कुनको सरी क्याश ब्यालेन्स? क्याश ब्यालेन्स त त्यहाँ दिएको हुन्छ नि त। the person has this amount of cash भनेर दिएको हुन्छ के। के नि हुन्छ? निकाल्नु पर्छ र? पर्दैन निकाल्न। निकाल्न त कहाँबाट मिल्छ र? यहाँ ब्यालेन्स सिट छैन। टोटल एसेट्स यो के हो भन्दा बिफोर राइट अफरिङ को केस हो है। अब राइट अफरिङ आफ्टर भनेको छ भने अब तिमीले निकाल्नु पर्यो। तिमीलाई चाहियो ह्याज चाहियो। ह्याज भनेको के हो भन्ने कुरा क्लियर हुनु पर्यो। भन्दा अहिले त्यो व्यक्तिसँग 100 वटा शेयर छ, त्यो कम्पनीले राइट अफर गर्यो। राइट अफर गर्दा त्यसले कतिवटा शेयर थप किन्न पाउँछ त? 1:1 को रेशियो कि 2:1 हो कि 3:1 हो कि कति हो त? अब त्यो त क्याल्कुलेसन गरेर निस्किन्छ। सपोज 1:1 को रेशियोमै छ भनेको के हो? ह्याज 1 भयो। एउटा शेयर पुरानो हुनेले एउटा शेयर नयाँ किन्न पाउँछ भन्ने आयो भने उले किन्न पाउने कतिवटा शेयर हो? अब नयाँ एउटा। अब त्यस्तो कन्फ्युजन हुन्छ भने यस्तो लेख्दिनु न 2:1 लाई बुझाउनलाई कि। को अर्थ के होला भनौँ त? दुईटा शेयर भएकोले एउटा किन्न पाउँछ। दुईटा शेयर हुनेले एउटा शेयर किन्न पाउँछ। एउटा शेयर किन्न पायो भने 100 वटा शेयर हुनेले कति किन्न पायो त? 50 किन्न पायो। अब यसैलाई भ्यालु अफ एसेट्स अफ एसेट्समा अब उसँग शेयर पुरानो कति इन्टु अब यो आफ्टर राइट आफ्टरको केस हो। आफ्टरमा पनि धेरै हुन्छ। आफ्टर exercise all his rights सबै राइट उले आफैले युज गर्यो भने 100 वटा शेयर पुरा मैले पहिला पुरानाको गरिरहेको छु। 100 वटा शेयर पुरानै छ। अब बजारमा त्यसको मूल्य कति हुन्छ? 180 बाट घटेर कतिमा आउँछ? 170 मा झर्यो। एक ठाउँ नलेखेर मैले छोटो छोटो बुझाउनको लागि हो यो। अब उले शेयर कतिवटा किन्न पाउने हो नयाँ भनौँ त? 50
50 इन्टु 170 भनेको 150 इन्टु 170 गरेको भए पनि हुन्थ्यो भन्न खोजेको के मैले। यो पछिबाट किनेको शेयर यो उसँग पहिल्यै भएको शेयर। अब जोडेर यहाँ लेखौँ। अब क्याश ब्यालेन्स दिएछ भने है, क्याश ब्यालेन्स दिएछ भने त प्रब्लम भएन। क्याश ब्यालेन्स दिएको छ भने क्याश ब्यालेन्समा पुरानो क्याश ब्यालेन्स यहाँ माइनस अब त उसले नयाँ शेयर किन्दा त पैसा तिर्न परेन र। नयाँ शेयर कम्पनीबाट 50 वटा किन्न पायो भने त उसले पैसा तिर्न पर्यो नि त। भन्दा 50 इन्टु कतिमा किन्न पाउँछ त भन्दा कम्पनीले पुराना शेयर होल्डरको लागि त भनेर सस्तोमा दिन्छ। ल मानौ पार भेल्युमै दियो, जति छ त्यहाँ घटाएर यहाँ लेख्नु। ल यस्तै अर्को के हुन्छ, आफ्टर सेल अल इज राइट को कन्डिसन हुन्छ। आफ्टर सेल अल इज राइट्स को के छ भने भ्यालु अफ एसेट्स। अब उसले आफूले अधिकार त लिएन, अधिकार बेच्यो भनेपछि 170 यो 17,000 भयो। त्यसपछि क्याश ब्यालेन्स पुरानो कति छ, अब यसमा प्लस हुने भयो। किन भन्दा उसले आफूले किन्न पाएको जुन 50 वटा शेयर थियो यो किन्न पाउने अधिकार उसले अरूलाई दियो भनेपछि त्यस बापत उसले पैसा पाउँछ। कति पाउँछ भन्दा उसले त सबै राइट दिनु पर्यो। उसँग भएको राइट त 100 हो। 100 इन्टु भ्यालु अफ राइट अघि हामीले निकालेको छौँ, यहाँ भनेको छ कति 10 रुपियाँ छ इन्टु 10 यहाँ राख्नु। त्यही त हो। फेरि 100 इन्टु 10 भनिदिनु त। यो 100 इन्टु 10 भनेको उसले किन्न पाउने शेयर कतिवटा होला भन त, 50 वटा हो कि होइन? हजुर। एउटा किन्नको लागि उसँग कतिवटा शेयर हुनुपर्छ? 100 वटा शेयर किन 2:1 को रेसियोमा छ। हजुर हजुर। शेयर किन्ने त होइन, उसले आफूले किन्न पाउने शेयर मैले किन्दिन अरूले किन भनेर अरूलाई बेचेको हो। बेच उसले अब अरूले किन्छन् नि त 50 वटा शेयर, अरूले 50 वटा शेयर किन्छन्, उसले किन्न पाउने अधिकारलाई मात्रै उसले 10 रुपियाँमा बेचेछ। शेयर बेचेको होइन, यसमा राइट बेचेको हो। अब 50 वटा शेयर अरूले किन्नको लागि उनीहरूलाई कतिको राइट त 100 को राइट दिनु पर्यो कि परेन? जस्तै मसँग 50 वटा 100 वटा शेयर छ, मैले किन्न खोजिन, पुरानो शेयर 100 वटा छ त्यही भए पुग्छ, मलाई अरू चाहिन्न भने मैले चाहेको भए 50 वटा किन्न पाउँथे, तर मैले किनिन ल तिमीले किन्छु भन्यौ। तिमीले मलाई के गर्नु पर्यो? अब तिमीले त किन्नु पर्यो। तिमीले कतिवटा किन्न पाउने भयो त मेरो राइट युज गरेर? 50 वटा किन्न पाउँछौ नि त। तिमीले 50 वटा किन्नको लागि मैले कति दिनु पर्यो त तिमीलाई राइट? 100 वटा नदिकिन त तिमीले 50 किन्न पाउन्न नि त। 100 वटाको राइट नदिकिन इन्टु गरेर यति पैसा मैले बुझ्छु है, तिमीले मलाई बुझाउँछौ। त्यसपछि अब तिमीले कम्पनीलाई कति बुझाउँछौ भन्दा 50 वटा शेयर तिमीलाई कम्पनीले कतिमा दिएछ? यहाँ एउटा दुईटैको प्राइस एउटै भएको हुनाले कन्फ्युजन हुन्छ कि यो 100 भनेको यो कम्पनीलाई तिरेको, यो 100 रुपियाँ कम। हजुर सब्सक्रिप्सन प्राइससँग हैन र मल्टिप्लाई गर्ने। हो। अब यो पैसा कसलाई दिन्छौ? मलाई दिन्छौ भनेपछि तिम्रो शेयरलाई कति पर्यो त भन्दा 110 पर्यो नि त। 10 रुपियाँ मलाई तिरेछौ, 100 रुपियाँ कम्पनीलाई तिरेछौ। त्यही भएर यता के गरेको यहाँ कहाँ छ? अब यो 100 इन्टु 10 गरेको त्यही हो। नम्बर अफ राइटले
भ्यालु अफ राइटलाई मल्टिप्लाई गरेको। यो नम्बर अफ सेयर होइन है 100। अब क्यास उसँग पहिला पुरानो ब्यालेन्स पैसा छ कि छैन तिमीसँग? छ भने पुरानो पैसासँग जोडेर राख्ने। सपोज पहिला 30,000 रुपियाँ हाम्रो खल्तीमा रहेछ पैसा अथवा बिजनेसमा रहेछ। अब यो बेचेर कति आयो? 1000 आयो भने चाहिँ 31,000 यहाँ आउने भयो। अब यहाँ 30,000 छ भने यहाँ फेरि के हुने भयो? कम्पनीबाट नयाँ सेयर किन्ने छ कतिमा? 5,000 मा भने चाहिँ यहाँ 25,000 हुने भयो कि। अब त्यसपछि निस्किने टोटल एसेट्स हो। अब कति भयो? 30,000, 30,000 मा 31,000 यहाँ भयो। यहाँ 31,000 भयो। 31 र अब यो जोड्दा कति हुन्छ? यहाँ आउने एमाउन्ट, यहाँ आउने एमाउन्ट, त्यसपछि अघि कता छ? यहाँ आउने एमाउन्ट के हुन्छ? एउटै हुन्छ के। शेयर होल्डरको वेल्थको पोजिसनमा कुनै पनि इफेक्ट गर्दैन के। यसरी बुझ्नु पर्यो। तर कुन कन्डिसनमा गर्छ भन्दा नाइदर एक्सरसाइज नर सेल। न आफूले अधिकार लियो न अधिकार अरूलाई बेच्यो भने अब हुन्छ कि भन्दा त्यस्तो कन्डिसनमा भ्यालु अफ एसेट्स उही पुरानो सेयर 100 हुन्छ। मार्केटमा घटेर 170 भयो, 17,000। क्याश ब्यालेन्स छ भने राख्ने, छैन भने छोड्दिने। यहाँ कति छ जोड हो, यो एमाउन्ट फरक हुन्छ। बाँकी हामीले जुन 1 2 3 वटा गरियो नि, 3 वटा भन्दा यो एमाउन्ट फरक हुन्छ। त्यसकारण के गर्नु पर्यो त भन्दा कुनै कम्पनीले राइट सेयर दिएको छ भने राइट सेयर भयो किन्दिन भनेर छोड्दिने हो भने आफैलाई घाटा हो कि अल्टिमेटली। कि त राइट सेयर आफूले लिनु पर्यो, कम्पनीले दिएको बेलामा आफूले किन्नु पर्यो, किन्दिनौ भने अरूलाई दिनु पर्यो। मैले किन्दिन ल किन भनेर अरूलाई बेच्नु पर्यो, होइन आफूले पनि लिन्न अरूलाई पनि दिन्न भन्ने भने घाटा आफैलाई हुन्छ भन्न खोजेको। सर हजुर, यो भ्यालु अफ राइट त्यसको थ्योरी खास के हो? यो भनेको चाहिँ फाइदा हो कि हामीले यति छोड्न पर्ने भन्ने एमाउन्ट हो कि खास कुरा के हो र यो? ल मैले बताइदिएँ यही प्रथममा यो मेटेर। भ्यालु अफ राइट प्राइसको चाहिँ थ्योरी अलि हल्का बुझाइदिनु न। भ्यालु अफ राइटको है, यो भ्यालु अफ राइट भनेको के हो भने मार्केटमा कम्पनीले राइट सेयर अफर गरेर सेयर इस्यु गरेको छ भने पहिला त राइट अफर किन गर्छन् त्यहाँबाट सुरु हुन्छ। कम्पनीले राइट अफर किन गर्छ भनेर यो कन्डिसन पहिला क्लियर हुनु पर्यो। किन भन्दा दुईटा कन्डिसनमा, टु रिड्युस द अन्डरराइटिङ कस्ट एउटा, टु रिड्युस द अन्डरराइटिङ कस्ट, अन्डरराइटिङ कस्ट कम गर्नलाई एउटा भ्यालु अफ राइट गर्छ। अर्को भनेको के अरे टु कलेक्ट द क्यास इन भेरी सर्ट पिरियड, छोटो अवधिमा पैसा कलेक्सन गर्नको लागि। किन मैले बताइदिन्छु अब। किन भन्दा यदि जनरल पब्लिकमा सेयर इस्यु गर्यो भने त्यसले टाइम कन्ज्युम गर्छ। किन पर्मिसन लिनु पर्यो, पर्मिसन लिइसकेपछि ब्रोकर एसाइन गर्नु पर्यो, ब्रोकर एसाइन के अरे अन्डर इन्भेस्टमेन्ट ब्याङ्कर एसाइन गर्नु पर्यो, त्यसपछि त्यसले विभिन्न किसिमको डकुमेन्टेसनहरू गराउँछ, त्यसपछि मार्केटमा इस्यु गर्छ, मार्केटमा इस्यु गरेपछि सर्टेन टाइम दिनु पर्यो, टाइम दिइसकेपछि फेरि एप्लिकेसन आउँछ, त्यो एप्लिकेसनलाई फेरि रिभ्यू गरेर एलोटमेन्ट गर्नु पर्यो र एलोटमेन्ट गरिसकेपछि त्यसलाई मार्केटमा लगेर सेलेबल गराउनु पर्यो, भनेको लिस्टिङ गरिदिनु पर्यो। त्यो गर्ने बेलासम्म टाइम धेरै लाग्छ हो। त्यसकारण छिटो पैसा उठाउनको लागि एउटा अन्डरराइटिङ कस्ट कम गर्नको लागि, अर्को कन्डिसन भनेको अझै के अरे एकदम इम्पोर्टेन्ट कन्डिसन भनेको टु मेन्टेन द कन्ट्रोल पावर अफ एक्जिस्टिङ सेयर होल्डर। अहिले भएका सेयर होल्डरको पावरलाई नघटाउनको लागि
उसले के गर्छ त भन्दा राइट अफर गर्छ। किन भन्दा राइट अफरमा त नम्बर अफ सेयर होल्डर त बढ्ने भएनन् नि त, बढ्छन् र? राइट अफरमा नम्बर अफ सेयर होल्डर इन्क्रिज हुन्छ कि हुँदैन? हुँदैन। हुँदैन। किन भन्दा राइट अफरमा अहिले जतिवटा सेयर होल्डर छन् तिनीहरूलाई नै सेयर दिने पाएपछि त नयाँ सेयर होल्डर त थपिएनन् अनि पुरानैसँग सेयरको संख्या बढ्यो, नयाँ मान्छेसँग थपिएन। जसले गर्दा के भयो त भन्दा सेयर होल्डरको पावर एज इट इज भयो। त्यो कन्डिसनमा राइट अफर गर्ने हो। अब आयो भ्यालु अफ राइटको कुरा। अब यो भ्यालु अफ राइट भनेको के हो भने जस्तै कम्पनीले यहाँ फर एक्जाम्पल 2:1 भनिदियो हैन, यो त नम्बर अफ राइट हो। किन भन्दा कम्पनीले पहिला जति सेयर इस्यु गरेछ पछि त्यति नै गर्छ भन्ने छैन, अथवा धेरै पहिला भन्दा पनि बढी इस्यु गर्यो अरे, जुन कन्डिसन पनि हुन सक्छ। किनभने मार्केट प्राइस सपोज 200 छ, कम्पनीले अहिले सब्सक्रिप्सन प्राइस भनेर सेयर होल्डरलाई सस्तोमा सेयर दियो, 100 रुपियाँमा दियो। 200 बजारमा पर्ने सेयरलाई कम्पनीबाट 100 रुपियाँमा किन्न पाइन्छ भने त जसले पनि किन्न खोज्ने भयो नि त, सबै सेयर होल्डरले किन्न खोज्ने भए। यस्तो कन्डिसनमा कसैले सेयर पाउने कसैले सेयर नपाउने नहोस् भनेर कम्पनीले एउटा रेसियो तोक्छ। रेसियो तोक्दियो 2:1। सपोज तिमीसँग 500 सेयर छ भने अब उसले त जम्मा 250 मात्रै किन्न पायो। त्यही रेसियोमा सबैले प्रोपोर्सनेट बेसिसमा सेयर किन्न पाउने भयो नि त। अब यहाँ भ्यालु अफ राइट भनेको के हो भने यदि मार्केटमा त्यो सेयर कसैले किनेन, कसैले भन्नाले अब केही व्यक्तिहरूले किनेनन्, फेरि नकिनेपछि कम्पनीले त्यो के गर्छ त भन्दा अक्सनमा लैजान्छ। यस्तै इन्डिभिजुअलले पनि बिक्री गरेन, मार्केटमा त्यो कम्पनीले जति अफर गरेको थियो राइट सेयरमा त्यो बिक्री भएन भने त्यो बचेको सेयर अक्सनमा लैजान्छ। त्यो पार्ट फरक हो। यहाँ रह्यो भ्यालु अफ राइट भनेको अब बजारमा सेयरको संख्या पहिला भन्दा के हुन्छ? बढ्छ हो। किन भन्दा सप्लाई साइड बढ्यो। एउटा सामान्य एक्जाम्पलमा हेर्दा पनि पहिला 200 सेयर भएका मान्छेसँग 200 सेयर त यहाँ छैन ल, 500 सेयर भएका मान्छेसँग अब 250 थपिएपछि त त्यही एउटै व्यक्तिमा 750 सेयर भयो नि त। जब सेयरको सप्लाई बढ्छ प्राइस घट्छ। हो, त्यो कति रुपियाँले प्राइस घट्छ भन्ने भ्यालुलाई भ्यालु अफ राइट भन्छ। अहिले बजारमा सेयरको मूल्य 200 छ। अब कम्पनीले यो किन्ने अन्तिम दिन तोक्छ है, अन्तिम दिन तोक्छ। तोकिसकेपछि त्यो दिनसम्म सेयर किन्नेले राइट अफरको सेयर एप्लाई गर्न पाए, त्यो दिन सेयर नकिन्नेले त्यो अफर एक्सेप्ट गर्न पाएन। अब 200 रुपियाँ बजारमा भएको छ। अब अर्को दिनबाट त बजारमा त्यसलाई त किनबेच गराउनु पर्यो नि। किनबेच गराउँदा अर्को दिन प्राइस कति हुन्छ भन्दा आजको प्राइस 200 थियो, अब भोलि 200 बाट बढ्दै जाने होइन। अर्को दिन प्राइस सुरु गर्दा स्टार्ट गर्दा कतिबाट गर्ने त भन्दा इन्डिभिजुअल व्यक्तिहरूले सेयर कतिमा राइट कतिमा बेचे त, इन्डिभिजुअल व्यक्तिले राइट कतिमा बेचे त्यो बिक्री गरेको बराबर मूल्य घट्ने। र सपोज भ्यालु अफ राइट 20 रुपियाँ आयो, यसको अर्थ के हो भन्दा मार्केट प्राइस नेक्स्ट डे को ओपनिङ मार्केट प्राइसमा 20 डेजको रिडक्सन आउँछ भनेको 180 बाट बजार सुरु हुन्छ। नर्मल्ली हिजोको प्राइसमा 2% प्लस माइनस म्याक्सिमम 10% सम्म हो,
2% प्लस माइनस गरेर हामीले अर्डर एलोड गर्न सक्छौँ, के अरे अर्डर छोड्न सक्छौँ। तर अब 200 को प्लस माइनस 2% होइन कि अब कतिको 180 को प्लस माइनस 2% सम्म हामी जान सक्ने भयो। सर हजुर यो चाहिँ हाम्रो यो रियल लाइफमा जुन हाम्रो चाहिँ यो राइट सेयर पछि प्राइस एडजस्ट भएर आउँछ नि, त्यो जुन ग्यापिङ छ नि त्यो एडजस्टको, त्यही ग्यापिङ भ्यालु अफ राइट भनेको एक्चुअलमा हो, त्यही ग्यापिङ त हो नि। किनभने यदि कुनै सेयर होल्डरले, यहाँ यसको अर्थ खास किन यो राखिन्छ भन्दा, यदि कुनै सेयर होल्डरले राइट त्यो राइटको लागि मात्रै सेयर किनेको छ, राइट पाइन्छ भनेर अघिल्लो दिन सेयर आजसम्म नकिनेको, आजसम्म त्यसै दिन मात्रै अन्तिम दिन बुक क्लोज डेटको दिन किनेको छ भने त्यो किन्ने मान्छे र बेच्ने मान्छेलाई उसको वेल्थ पोजिसनमा एक्जिस्टिङ टाइममा कुनै इफेक्ट नगरोस् भनेर कम्पनीले एउटा प्राइस तोक्ने हो के। जस्तै मसँग 500 सेयर थिए, मैले किनिन, मसँग 500 को सेयर 500 मै छ। अब तिमीसँग सपोज 400 सेयर थियो भने मसँगबाट राइट किन्यौ, अब तिमीसँग त कति भयो, 250 भन्दा 650 सेयर हुन गयो हैन। अब मसँग जम्मा 500 छ भने मैले भन्दा त तिमीले बढी गेन गर्ने भयो नि त। नर्मल कन्डिसनमा 200 मा पाउने सेयर 100 रुपैयाँमा किनेर लिएर गएको छौ भनेपछि त मूल्य बढी पर्ने भयो। हो, त्यो नहोस् भन्नको लागि कम्पनीले के गर्छ त भन्दा, जति रुपियाँले एउटाको वेल्थ घट्यो त्यतिले बेच्ने मान्छेले त्यतिले अर्कोको वेल्थ बढाइदिन्छ के, जसले गर्दा दुईटाको वेल्थ पोजिसनमा कुनै पनि इफेक्ट पर्दैन। यसको वेल्थ पोजिसन बढेको हुन्छ किन सेयर किनेर लिएर गयो, अब नर्मल हेर्दा यसको वेल्थ पोजिसन घटेको हुन्छ। त्यो नहोस् भन्नको लागि जुन अर्को दिनको ओपनिङ प्राइस र अघिल्लो दिनको क्लोजिङ प्राइसको जुन ग्यापिङ छ, त्यो ग्यापिङ भनेको के हो, भ्यालु अफ राइट हो। भयो। अरूले भनौँ त अब के छ, VR इक्वल्स टु P0 माइनस PS अपन हैज प्लस 1। P0 भनेको करेन्ट मार्केट प्राइस, PS भनेको सब्सक्रिप्सन प्राइस, हैज भनेको नम्बर अफ राइट रिक्वायर्ड टु पर्चेज अ न्यू सेयर, पुरानो कति हुनेले नयाँ कति किन्न पाउने। जस्तै अब केही समयपछि HIDCL ले निकाल्दैछ, हो, जलविद्युत विकास कम्पनीले निकाल्दैछ, कतिमा, 1:1 मा। हो, यो 1:1 भनेको के हो भन्दा ह्याज हो। यसैमा कुनै कन्डिसनमा यस्तो गरिन्छ, किन होला, के होला, यो थाहा छ कि छैन? यो त एक्स राइट पिरियडको फर्मुला हैन र सर। हो, यो कन्डिसन र यो कन्डिसनमा फरक के हो भन्ने कुरा क्लियर हुनु पर्यो कि। यो कन्डिसन भनेको हामीले एजम्पसन गरेका चिज, सपोज पी होला नि सर। हजुर, पी माइनस पीएस हैन र, पी लेखिन्छ कि, त्यो लेख्दा पीएसै लेखे पनि केही फरक पर्दैन। मैले बुझाउँदैछु कि यहाँ, त्यही भएर अहिले बजारमा सेयरको मूल्य 200 छ, कम्पनीले पुरानो सेयर होल्डरको लागि भनेर 100 रुपियाँमा दियो। यो 200 भनेको P0 हो, यो 100 भनेको यहाँको PS हो। अब सपोज ह्याज कति छ भने ह्याज 3 छ है, भने कति हुने भयो भन्दा 200 माइनस 100 अपन 3 + 1 4 गर्दा 125 छैन र? हो। अब अर्को दिन सेयरको मूल्य 200 माइनस 25 गर्दा कति भयो,
175 भयो हुन्छ भनेर हामीले के गर्यौ एजम्पसन लियो नि तर रियल लाइफमा जाँदा अथवा रियल मार्केटमा जाँदा यो त मार्केटमा गइसकेको होइन कम्पनीले तोकेको रियल मार्केटमा जाँदा शेयरको प्राइस 180 भइदियो रे ल हामीले 175 हुन्छ भनेको भइदियो कति 180 हो यो यदि 180 हुने हो भने यसको मूल्य कति त 175 हुनको लागि पो यसको मूल्य 25 हुनु पर्यो र 175 हुनको लागि भ्यालु अफ राइट 25 हुनु पर्यो अनि 180 हुनको लागि कति हुनु पर्यो भनेर निकालेको हो के यहाँ के गरिन्छ P0 200 अब यहाँ PS भनेको यो 100 होइन मार्केटमा कायम भएको नयाँ मूल्य अपन 4 कति भयो 20 5 रुपैयाँ 5 रुपीज हुनु पर्यो त्यसकारण यो भनेको के हो भन्दा हामीले गरेको एजम्पसन अनुसार यदि मार्केट मुभमेन्ट भयो भने भ्यालु अफ राइट कति हुन्छ भनेर निकालेको तर हामीले गरेको एजम्पसन अनुसार मार्केट मुभमेन्ट भएन भने त्यो कन्डिसनमा भ्यालु अफ राइट 25 को सट्टा 5 रुपैयाँ आउनु पर्यो किनभने यसरी पनि बुझौँ के 200 पर्ने शेयरलाई 100 मा किन्न पाइया छ है 100 रुपैयाँ सस्तो अब घटे पनि कति हुने हो त भन्दा 175 हुने हो घटेर पनि 175 हुने हो जब 180 मा किन्न पर्छ भने 20 रुपैयाँ सस्तो त पाइयो 20 रुपैयाँ सस्तो पाइयो नि त हामीले ₹20 सस्तोको लागि मान्छेले धेरै अब लम्बा चौडा मेथड गर्दैन त्यसकारण राइटको मूल्य अब किन्न खोज्ने भएन नि त किन कम्पनीबाट किन्ने त 5 रुपैयाँ जोगाउनको लागि बरु कम्पनीबाटै गरौँ व्यक्तिबाट के हो भनेर कम्पनीबाट जान्छन् मान्छे हो त्यो कारणले गर्दा राइटको मूल्य घट्या हो कि ल अब अरु के छ ओल्ड इज गोल्ड छ हजुरसँग छैन त्यस्तै वारेन्ट कन्भर्टेबल गरियो च्याप्टर 6 छ नि च्याप्टर 6 भनेको के हो अरे फिक्स्ड फाइनान्सिङ 223 पेज नम्बर 223 पेज नम्बर यो एक्जाम्पल छ नि 6.4 एक्जाम्पलमा के बुझ्यो हैन क्याल्कुलेसन नै बुझेन के कुन चाहिँको क्याल्कुलेसन भन न फर्स्ट स्टेपको कि सेकेन्ड स्टेप सेकेन्ड स्टेपमा हजुर सेकेन्ड थर्ड पनि भन्दा भयो सेकेन्ड यसले स्टेप जम्प गरेर हो के तिमीलाई कन्फ्युजन लागेको तर मेरो फेरि क्याल्कुलेसन मैले गर्दाखेरि आउँदैन त फेरि यहाँ निस्केको यसले स्टेप जम्प गरेको छ स्टेप जम्प गरेको हुनाले स्टेप 2 मै प्रेजेन्ट भ्यालु निकालेर छोडिदिएको हो स्टेप 2 मा एनुअल क्याश फ्लो निकालेर स्टेप 3 मा प्रेजेन्ट भ्यालु निकालेको भए हुन्थ्यो अब तिमीले यो के मात्रै गर भन्दा यो लास्टको स्टेपलाई यहाँ एडजस्ट नगर्दियौ नि त हजुर प्रेजेन्ट भ्यालुलाई 1,35,000 आकै बुझेनौ हैन त्यो त बुझे 1,35,000 आको त अनि पछि गरेको पनि मेरो फेरि त्यहाँ आउने एन्सर चाहिँ आएन कि यो 16,694 अनि 12,000 सम्म निकाले त्यसपछि त्यो लेस गरेर हामीले उ निकाल्छौं त्यो भ्यालु एनुअल सेभिङ आफ्टर ट्याक्स त्यसपछि बल्ल स्टेप थर्ड मा यो पीआईएफ गर्छौं 19,000 अरे कहाँ छ रे यहाँ 19,000 भनेर 16,000 र 16,694 पछाडी छ नि स्टेप 3 मा पछाडी कति हजुर अनि 12,000 त्यो दुईटा गरेर हैन मैले
सुन न तिमीले स्टेप पुरै क्लियर नभएको कि कुन भएको होइन स्टेप त गर्छु तर यो एन्सर मेरो मिल्दैन के मतलब के मेथडबाट गरेको यो खै भनेपछि 264 कति 2646 054 आउन्न यहाँ हेरौँ है त के भइरहेछ यसले नचाहिने सर कसले हो कसले के सोध्दैछ भन त सर यो वाला क्वेशन एउटा सुरुबाट गरम न भनेर के कुन चाहिँ यही जुन क्वेशन भए पनि हुन्छ एउटा क्वेशन चाहिँ सुरुबाट गरम भनेर के मैले भनेको कुन च्याप्टरको भनेको के त्यो अहिले जुन तपाईले पढाइराख्नु भएको त्यसैको के सर भन कसले हो यही च्याप्टर 6 को चाहिँ 6.4 को गर्दिनु न यसको एन्सर हजुरले गर्दिनु भयो त्यो क्लासमा तर यता एन्सरसँग चाहिँ मेल खाएन के बुकको हजुर बुककै ल हेर न त ल त्यसो भए 6.4 हैन हजुर ने हजुर गोर्खा बिस्कुट कम्पनी ल अब गोर्खा बिस्किट कम्पनीको अब यहाँ अरू केही टिप्न परेन कि हैन डाइरेक्ट गर्दै भयो निडेड एमाउन्ट कति हो भन्ने कुरा चाहियो उसले कति रिफन्ड गर्दैछ 20 मिलियन रिफन्ड गर्नु लाग्यो पहिला क्वेसन बुझौँ है Gorkha Biscuit Company is considering refunding rupees 20 million of outstanding bond 20,000 bond at the rate 1,000 20,000 bond issue गर्ने रहेछ कतिमा भन्दा 1000 मा as a result of recent decline in long term interest rate the plan involve calling 20 million in outstanding bond and issue 20 million new bond भनेको पुरानो 20 मिलियन लाई फिर्ता गरेर नयाँ 20 मिलियन इस्यु गर्ने कारण के हो भन्दा त्यही ब्याज दर कम भएको होला त्यही भएर हैन corporate tax 40% the detail on both are दुईटै बोन्डको ओल्डको के छ गोर्खा बोन्ड were initially issued 10 years ago with a 30 years maturity 30 वर्ष लाइफ टाइम भएको बोन्ड इस्यु गरे रहेछ तर अब हामीसँग 30 वर्ष हेर्ने होइन कि अब हामीसँग बाँकी समय कति छ भन्दा 20 वर्ष छ रिमेनिङ लाइफ र 13% ब्याज रहेछ द बोन्ड were initially sold at the 12% discount from their 1000 par value यसले इस्यु गर्ने बेलामा पार भ्यालुमा 12% डिस्काउन्ट गरेर इस्यु गरेको छ फ्लोटेसन कस्ट वेयर 1,50,000 एन्ड कल प्राइस 1130 अब यसमा भन्नु पर्यो कल प्रिमियम कति पहिला यहाँ थाहा पाउनु पर्यो भन्न सक्छ कल प्रिमियम पर्सेन्टेजमा भन्ने हो भने 13% रुपिजमा भन्ने हो भने 130 कसरी भन्दा पार भ्यालु 1000 होइन र हो म्याच्युरिटी भन्दा छिटो बोन्ड इस्यु गर्यो भने छिटो रिडेम्सन गर्यो भने उले कति पैसा दिन्छ त म्याच्युरिटी पिरियडमा रिफन्ड गर्दा 1000 दिन्थ्यो तर बिचैमा फिर्ता गर्दा 10 वर्ष काटेपछि फिर्ता दिँदा उले 1130 दियो भनेपछि त 130 रुपैयाँ बढी दियो 1000 को 130 भनेको त 13% हो अब हामीलाई त्यो 13% चाहिन्न या रुपिज निकाल्ने हो रुपिजमै डाइरेक्ट भयो the new where is the new is expected to sell at 1000 par value have 11% coupon interest rate अब पहिला 13 थियो अब 11 मा इस्यु गरेछ 2% घटेको कारणले र म्याच्युरिटी पिरियड उसको रिमेनिङ जति छ यसको टोटल त्यति छ 20 वर्ष एन्ड रिक्वायर 4 लाख इन फ्लोटेसन कस्ट नयाँ इस्यु गर्दा 4 लाख लाग्ने रहेछ The firm have 3 month period of overlapping. हेर त अब यहाँ 3 महिना पछि कलेक्सन हुने पैसा 3 महिना पहिले भयो भनेपछि हामीले दुईटै बोन्डको इन्ट्रेस्ट तिर्नु पर्यो क्याल्कुलेट द इन्क्रिमेन्टल इनिशियल आउटले टु इस्यु अब यो तीनवटै स्टेपको हामीलाई सोध्यो यसको लागि सबभन्दा पहिला हामीले त के गर्न पर्यो भन्दा इनिशियल क्याश आउटले निकाल्न पर्यो हैन र
हजुर निकाल्दा अब कति छ यसो गर्ने हो कि रिजोइन गरेर फेरि गरौँ है यो कट्यो भने फेरि सबै जान्छ कि है हस् सर रिजोइन गरिहालौँ 2 मिनेट छ फेरि किन उ गर्ने हो उसमा गरौँ अब यहाँ गरौँ यसमा सबभन्दा पहिला क्यालकुलेसन अफ इनिसियल क्यास आउटले अब इनिशियल क्याश आउटलेमा कल प्रिमियम छ कि छैन यसमा 13% छ 13% छ 13% हैन हजुर कल प्रिमियम कन्ट्रोल कल प्रिमियम सर फोन साइज अलि ठुलो गराउनु भयो सर कल प्रिमियम अब कल प्रिमियम आफ्टर ट्याक्स निकाल्दा अब डाइरेक्ट नम्बर अफ शेयरबाट नम्बर अफ बोन्डबाट गरे पनि हुन्छ त्यहाँबाट सजिलो हुन्छ यहाँ क्याल्कुलेसन प्रोसेसमा अब प्रिमियम भन्ने नि रुपीजमा कति हो 130 130 इन्टु अब हाम्रो नम्बर अफ बोन्ड 20,000 हो कि हैन हजुर प्रब्लम हुन्छ भने 15% अफ कति 20 मिलियन into 1 minus tax rate कति छ 40% 40% 0.4 15,60,000 lakh 60,000 15 lakh 60,000 प्रिमियम अफ ट्याक्स पनि आयो अब अर्को के छ भन्दा फ्लोटेसन कस्ट नयाँ बोन्डको छ हामीलाई 4 लाख डाइरेक्ट छ हैन 4 लाख डाइरेक्ट छ 4 लाख
4 लाख। यसपछि अब त्यहाँ इन्ट्रेस्टको कुरा गरेको छ। इन्ट्रेस्टमा ओभरल्याप पिरियड छ कि छैन हेर्नु त। 3 महिना 3 महिना छ। 3 महिना त हामीले दुईटै बोन्डको इन्ट्रेस्ट तिर्नु पर्यो, जबकि पुरानो बोन्डको नलाग्नु पर्नेमा नयाँ बोन्डको मात्रै लाग्नु पर्नेमा अब त हामीलाई दुईटैको लाग्छ। इन्ट्रेस्ट amount during the overlap period. ल अब ओभरल्याप पिरियडको इन्ट्रेस्ट क्याल्कुलेसन गर्दा यहाँ हामीले पुरानो बोन्डको कति पर्सेन्ट छ? 1 मिनेट है त। ओभरल्याप पिरियडमा इन्ट्रेस्ट राख्नुपर्ने, अब हामीले कसको राख्ने, कि नयाँको राख्ने हो कि पुरानोको राख्ने? पुरानोकै हैन र पुरानोको हो। किन भन्दा हामीले त पुरानोको त तिर्न नपर्ने हो नि त, नयाँको त तिर्नु पर्छ। भन्दा 13% अफ कति भन्दा 20 यो पुरानोको के राख्ने सर? पुरानोको राख्ने हो। नयाँको तिर्नु पर्ने हो नि त, किन भन्दा पुरानो पनि भयो नयाँ पनि भयो नि त अब हामीलाई। त्यसपछि कति महिना तिर्ने हो त? पुरै होल 1 वर्षकै हो? 3 मन्थ्सको 3 मन्थको 3 डिभाइड बाई इन्टु 1 माइनस 0.4। कति हुन्छ यो हिसाब गरौँ त? 3,90,000। 3,90,000। अब ट्याक्स सेभिङ भने पनि हुन्छ। ट्याक्स सेभिङ on amortized provision cost। अब एमोर्टाइज फ्लोटेसन कस्ट पुरानो बोन्डको हाम्रो कति हो? यहाँ यो पनि लेख्दिउँ न, बरु कन्फ्युजन होला। कस्ट अफ फ्लोटेसन, ल भनौँ त पुरानो बोन्डको फ्लोटेसन कस्ट कति छ? 1,50,000। कति? 1,50,000। 1,50,000 प्लस, अब लेख्दै हुन्छ दुईटाको प्रोसेस एउटै भएको हुनाले, प्लस पुरानो बोन्ड डिस्काउन्टमा इस्यु गरेछ कि छैन? गरेछ। 12 डिस्काउन्ट भनेर। डिस्काउन्ट भनेछ नि यहाँ 12% हो कि कति? 12%। हजुर। को 12% कति? 12% गर्यौँ न कति भयो? 120। कति हुन्छ? चौबीस लाख। 24 लाख होइन। 24 लाख हो। 24 लाख प्लस हाम्रो फ्लोटेसन कस्ट कति हो? 1,50,000। 1,50,000 जोडौँ त। 25,50,000 इन्टु दुईटा जोडौँ के?
24 लाख र कति 1,50,000 25,50,000 25 लाख 50,000 अब यो त कति वर्षको हो 20 years को 30 हैन years को 30 इयरको 30 years 30 इयरको हामीले कटाउने त जम्मा 10 वर्षको हैन तर पुरै 20 वर्षको हामीले हेरिया छ यहाँ 30 वर्षको अब रिमेनिङ लाइफ सम्मको लागि मात्रै राख्ने हामीले इन्टु त्यसपछि इन्टु 0.4 गरौँ त कति भयो $6,80,000 6,80,000 तर ट्याक्स सेभिङ चाहिँ फेरि भनिदिनु न कुन यो चाहिँ हजुर यो के हो भने हामीले 25,50,000 रुपियाँ डिस्काउन्ट र प्रोडक्सन कस्ट भनेर तिरिया रहेछ बोन इस्यु गर्ने बेलामा पुरानो बोन है अब त्यो बोनको खर्च भनेको इस्यु गर्ने टाइममा एकैचोटि कटाउन नपाएर डिप्रिसिएसन जस्तै प्रत्येक वर्ष कटाउन पाइन्थ्यो हैन डिप्रिसिएसन कटाउन पाइन्थ्यो अब त हामीले पुरानो बोन रिडेम्सन गर्ने भएपछि त 10 वर्ष मात्रै कटाइयो बाँकी 20 वर्षसम्मको त हामीलाई अब कटाउन अब त्यसपछि प्रत्येक वर्ष कटाउन पाइन्न त्यो नपाएको एकैचोटि 10औं वर्षमा हामीले कटाउने हो कटाउँदा त्यो खर्च बढेको देखिन्छ नि त त्यस वर्ष कस्ट बढेको कारणले गर्दा ट्याक्समा सेभिङ भयो के ट्याक्स कम तिर्न पर्यो गर्दा अब यो एमाउन्टलाई के गरौँ भने यसलाई ट्याप गरेर सर हजुर त्यो फ्लोटेसन कस्ट र अनि त्यो फेस भ्यालु किन जोडेको र म त्यही नै बुझेन है कुन चाहिँ कहाँ फेस भ्यालु जोडेछ र यो 25,50,000 के हो यो नै बुझेन मैले यसको वर्किङ नोट गरिदिन्छु नि मैले एक उ गर्छु है मारे माइनसमा देखाउँ है यसको टोटल भनौँ त पहिला कति भयो त्यस अनुसार गरौँ ल 1,67,000 कति कति भन्यो गरी 15,60 15,4 19 60 19 60 र 390 16,70,000 16,70,000 अब यसको नाम के हो अहिले मिनाले यो क्या सोधेको त्यो उ कसरी आएको भनेको यो सर मैले हो सगुनले हो यो कसरी आएको भने ल पर्ख मैले यो क्लियर गरिदिन्छु पहिला यो कसरी आएको भने त्यो 25,50,000 कसरी आएको भने जुन 25,50 छ नि यो आएको एमाउन्ट कसरी हो भने सरी यो भनेको 1 लाख कति छ 1,50,000 फ्लोटेसन कस्ट त्यहाँ छँदैछ हो 1,50,000 त्यहाँ छ अब हामीले प्लस गर्न पर्यो प्लस गर्न पर्यो त्यहाँ तिमीले डिस्काउन्टमा पुरानो बोन डिस्काउन्टमा इस्यु गरेछ नि छ कि छैन हेर त पुरानो बोन डिस्काउन्टमा इस्यु छ कि छैन सर छ डिस्काउन्ट कति % डिस्काउन्ट छ 12%
12%. 12% अफ 1000 गर्दा कति भयो? 120 भयो कि भएन? 120 कतिवटा बोन्ड इस्यु गरेको? 12% भनेको छ र रुपिस बोन 20,000 रुपिस 12 है। सरी रुपिस 12 भनेको के? रुपिस 12 भएछ त मैले मिस्टेक भयो, पर्सेन्ट हेरिएछ भनेपछि त यहाँ चेन्ज भयो नि। कति भयो भन्दा यही हेरौँ न, यहाँ वर्किङ नोट हेरौँ है त। 12 इन्टु 20,000 कति भयो? 2,40,000 2,40,000 2,40,000 र 1,50 3,90,000 3,90,000। अब हो यहाँ त्यही गर्न पर्यो, 1,90,000 राख्नु पर्यो है। मैले पर्सेन्ट हेरेछु कि अब त यो पनि चेन्ज भयो। $1,04,000 1,04,000 यो पनि चेन्ज भयो। टोटल भन है त। $22,46,000 46,000 ल यो इनिसियल। अब कति दिएछ र एन्सर? यो चाहिँ पहिला हजुरले गरेकोमा छैन कि आएन कि सर आन्सर? त्यो क्याल्कुलेसन त्यहाँ मिस्टेक भयो होला, त्यहाँ पनि होला त्यही होला। क्याल्कुलेसन मिस्टेक अथवा त्यहाँ पनि त्यही 12% गरियो कि हुन सक्छ। 12% नै गरेको 12% गरेको 12% रुपिस नहेरेर 12% गरियो कि पर्सेन्ट गर्ने बुझ्छ नि। अब यसैको सेकेन्डमा स्टेप 2 स्टेप 2 मा अब हाम्रो निकाल्ने क्याल्कुलेसन अफ एनुअल क्याश फ्लो अब सेभिङ भने पनि हुन्छ, एनुअल सेभिङ क्याश फ्लो अथवा एनुअल सेभिङ। अब के हुने भयो त? एउटा मेन यसको सेभिङ भनेको के हो? इन्ट्रेस्ट सेभिङ हो। ल भन त, अब कति पर्सेन्ट सेभ भयो हामीलाई इन्ट्रेस्ट? 2% इन्टु कतिको भन्दा 20 मिलियनको अब इन्टु 1 माइनस 0. कति आयो?
2,40,000 2,40,000 अब अर्को छ ट्याक्स सेभिङ अफ cost of अब नयाँ बोन्डमा फ्लोटेसन कस्ट हाम्रो कति दिएछ भन्दा 4 लाख 4 लाख दिएछ। यो 4 लाख रुपियाँलाई एकैचोटि कटाउन पाइन्छ? पाइँदैन। 20 वर्षसम्म बाँड्ने हो, प्रत्येक वर्ष बाँड्ने हो, इन्टु 0.4 8,000 8,000। अब अर्को छ ट्याक्स सेभिङ लस्ट अन रोटेसन कस्ट अफ रोटेसन कस्ट हाम्रो कति 3,90,000 थियो हैन? मैले निकालिसकेको छु माथि 390 divide by 30 into 0.4 कति भयो? 5,200 अब यो ट्याक्स सेभिङ लस्ट भनेपछि त नेगेटिभमा देखाउनु पर्यो। अब गर त, जो सबै एडजस्ट गर त। चार 2,42,800 एकछिन है, कति? 2,42,800 2,42,800। अब यसको निकाल्न त सकिएला नि। अब हजुर अब नेट प्रेजेन्ट भ्यालु निकाल्दा त एनपीभी इक्वल्स टु पीभी अफ एनुअल क्याश फ्लो माइनस इनिशियल अब पीबीएफ एनुअल क्याश फ्लोमा हामीले माथि निकाल्दै आएको छौँ। एउटा 2,42,800 छ, अर्को कति छ यहाँ? $22,46,000 हैन? यो प्रोसेस गर्न सक्छौ कि सक्दैनौ भन त? नसक्ने भए गर्दिम ल। सकिन्छ सर। सकिन्छ? गर्दिनु न। अति सजिलो है। 2,42,000 फुल त दुःख गर्नु पर्दै परेन। अब कति पर्सेन्टमा राख्ने त भन्ने कुरा हो यहाँ।
नयाँ बोन्डको इन्ट्रेस्ट कति छ? 11%. 11%. ट्याक्स रेट कति हो? 40%. कस्ट अफ क्यापिटल हामीलाई दिएछ, परेन यो क्वेसनमा परेन है। यदि दिएको थिएन भने यहाँ क्रेडिटी राख्ने बेलामा अहिले यहाँ 7% भनेछ क्वेसनले सी नम्बरमा। यदि यो नबनेको भए 12% को 12% हैन र नयाँको 11%। 11 मा ट्याक्स कटाएर कति हुन्छ? 11 भनेपछि 6% भयो, 11 सका 6.6% राख्ने। तर यो क्वेसनमा त्यो परेन, 7% यसले भनेकै रहेछ। PBIFA कस्ट अफ डेब्ट को राख्ने हो नि यसमा त। कस्ट अफ क्यापिटल कति छ र यहाँ? कस्ट अफ डेब्ट भनेकै कस्ट अफ क्यापिटल हो यहाँ त। कस्ट अफ डेब्टबाट राख्ने हो, कस्ट अफ क्यापिटल राखिन्न। PBIFA 7% 20 इयर भयो। माइनस इनिशियल क्याश आउटले कति छ हेर त? 22,46,000. फ्याक्टर 7% 20 वर्षको। $10.5940. 10.5940. 40. अब माइनस 22,46,000 कति भयो टोटल? 4,10,232. कति अरे? 4,10,232. 10,232 पोजिटिभमा हो? हजुर ल अब पोजिटिभमा यति आयो भने अब हामीले डिसिजन रिफन्डिङ यस भन्ने कि नो भन्ने? Yes. पोजिटिभ आएको यस हो। यति आउँछ र यो चाहिँ फेरि क्याल्कुलेसन गर त। क्याल्कुलेसन यति भनेर मैले लेखेको छु है। 3,26,223 3,26,223.2 आउँछ। कति अरे? 3,26,223.2 positive. So refunding अब यति गर। अब अरु नेक्स्ट क्लासमा, अब नेक्स्ट विकको नेक्स्ट क्लासमा के प्रब्लम छन् फेरि लिएर आउने। सर हजुर यो 6.3 को के ओल्ड इश्यू को फेस भ्यालु यो 6.3 छ नि प्रब्लम
6.3 हजुर यही त्यसको च्याप्टरको हजुर यही च्याप्टरको के भन यसको के अरे न्यू इस्युको फेस भ्यालु 60 मिलियन हुन्छ कि 70 मिलियन 60 मिलियन हुन्छ। यस्तो हो कि तिमीले हो यहाँ जब नयाँ बोन्ड भन्दा पुरानो बोन्डको भ्यालु धेरै इस्यु के धेरै जस्तै पुरानो 60 छ नयाँ 70 छ मानौ है। हजुर यस्तो कन्डिसनमा जहिले पनि त्यो नयाँ बोन्ड बराबरको राख्ने होइन। किन भन्दा हामीले पुरानो बोन्ड फिर्ता गर्नको लागि नयाँ बोन्ड इस्यु गरेका छौँ भने हामीले पुरानोको जति छ त्यति बराबर फेस भ्यालु मान्छौँ नयाँको पनि। पुरानो जति छ त्यति नै राख्ने त्यति नै राख्ने हो। हजुर 60 मिलियन 60 मिलियन पुरानो कति छ त्यति राख्ने। हजुर अनि सर उता अर्को क्लास सुरु भयो कि उता वेटिङमा बसी गरे। ल अरू नेक्स्ट क्लासमा गरौँ है अब। हस् सर।